प्यानल बनाएर सबैको उम्मेदवारी खारेज गर्ने ओलीको चेतावनी। 100 किलो सुन 61 किलो कसरी भयो ओलीको प्रश्न। राष्ट्रपति पौडेललाई जनकपुरमा नागरिक अभिनन्दन। पौडेललाई भगवान रामसँग तुलना गरियो। कार्यदलको कार्यादेशबारे पहिले नै सहमति भएको छ। गृहमन्त्री श्रेष्ठको उद्घोष। चोरी तस्करीमा कडाई गरेकै कारण राजस्व बढेको दाबी। सडक व्यापार व्यवस्थापन गर्ने काम हाम्रो होइन, उपमेयर सुनिता डङ्गोलले भनिन्। महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि अनुरोध। शेरबहादुर देउवाले सदस्यता लिँदाको जस्तो काङ्ग्रेस हामीलाई चाहिएको छ। महामन्त्री थापाको भनाई। भ्रष्टाचारका फाइल खुलेपछि सरकार ढाल्ने कुरा हुन्छ। धनराजको तर्क। सरकारले गति लिन खोज्दा ब्रेक लागेको टिप्पणी। पूर्व मन्त्री रामकुमार श्रेष्ठ भ्रष्टाचारी ठहर। हाम्रा गतिविधिले पार्टीलाई अँध्यारोतिर धकलिरहेको छ। शशाङ्क कोइराला भन्छन्। सत्तारूढ दलकै केन्द्रीय नेतृत्वले कोशीको आन्दोलनमा घिउ थपिरहेको छ। मुख्यमन्त्री कार्कीको कटाक्ष। प्रदेश नामाकरणको विपक्षमा आन्दोलनलाई उस्काइरहेको आरोप। लोसापामा जम्बो पदाधिकारी शीर्ष नेताका सम्धिनी र छोरी ज्वाइँ पनि मनोनित। पोखरामा बिरामीको मृत्यु भएपछि मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि हातपात। सबै तहका जनप्रतिनिधिको तलब सुविधा बारे छुट्टै ऐन बनाउन संसदहरूको माग। इन्जिनियरिङको स्नातक अध्ययन शुल्क 5,54,000 बनाउन सुझाव। विद्यार्थीको भर्नाका लागि प्रवेश परीक्षा अनिश्चित। 70,000 किलो चिनीको गोदाममा 5 दिनदेखि सिल। गुणस्तर जाँच हुँदै। पोल्यान्ड पठाइदिने भन्दै लाखौं रकम ठगी गर्ने म्यान पावर सञ्चालक पक्राउ। एकै वर्ष 162 ठेकेदार कालो सूचीमा। ठेक्कामा मेलोमतो नरोकिएको निष्कर्ष। चाडपर्व नजिकिएसँगै चोरी बढ्यो, सावधानी अपनाउन अनुरोध। पहिरोमा पुरिएर गुल्मीमा एकजनाको मृत्यु। सन्दीप लामेछाने भन्छन् एसियाड खेल्न मानसिक रूपमा तयार छैन। 8औं राष्ट्रिय लोकदोरी अवार्ड 2080 काठमाडौँमा। विभिन्न 24 विधामा अवार्ड प्रदान गरिने। आज कोशी गण्डकी र बागमती प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। र अन्त्यमा मोबाइल देखाएर खाना खुवाउँदा बालबालिकामा कस्तो असर पर्छ तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार। टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईलाई हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्यानल बनाएर सबैको उम्मेदवारी खारेज गर्ने ओलीको चेतावनी। 100 किलो सुन 61 किलो कसरी भयो केपी ओलीको प्रश्नको प्रसङ्गबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेश अधिवेशनमा प्यानल बनाएको थाहा पाए तो प्यानलका सबै उम्मेद्वारहरूको उम्मेदवारी खारेज गर्ने चेतावनी दिएका छन्। काठमाडौँमा बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एकताबद्ध एमालेको नीति अनुसार अघि बढ्न सुझाव दिए। उनले मिल्दा लोकतन्त्रको अभ्यास हुँदैन भन्ने हुँदैन, मिल्नु सबैभन्दा ठूलो लोकतन्त्रको अभ्यास हो उनको भनाइरहेको छ। देश बनाउने र पार्टी एकजुट बनाउने कुरामा मिल्दा अलोकतान्त्रिक नहुने ओलीको भनाइ छ। नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यहाँ कसैले चुनाव लड्छु भन्छ भने पाउँछ, लड्नुहोस्, लड्न दिनुहोस्, स्वार्थ ढङ्गले लड्न दिनुहोस्। ओलीले भने प्यानल बनाइएको थाहा भयो भने प्यानलको सिंगै उम्मेदवारी पनि खारेज हुन सक्छ। उनले अध्यक्ष मण्डललाई तो अथोरिटी राखेर काम गर्न पनि निर्देशन दिएका छन्। प्यानलमा होइन व्यक्ति लड्छ, प्यानलाइज गर्ने र 2 भागमा विभाजन गर्ने खालका काम कसैले पनि नगरौं, बन्द गर्नुहोस् ओलीले निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले तस्करीको सुन छानबिन गर्न नचाहेको आरोप पनि लगाएका छन्। ओलीले एमालेले 1 महिनासम्म सुन तस्करीको व्यापक छानबिन गर्नुपर्छ भनेको 1 महिनापछि मात्रै आयोग गठन गर्न तयार भए पनि विलम्ब गरिएको बताएका छन्। 100 किलो सुन तस्करी गर्ने तस्करलाई चाहिएका बेला हाजिर हुन्छु भन्ने 1 लाइनको कागज गराएर छोडिन्छ र सामान सबै लुकाउन लगाइन्छ ओलीको भनाइ छ। उनले भेटेको भनेर प्रचार गरेको पनि बताए। यसैगरी विलम्ब गर्ने र तस्करीको सुन छानबिन नै गर्न नहुने पक्षमा सरकार पुगेको ओलीको भनाइ छ। सरकार तस्करीको सुन छानबिन गर्नु हुँदैन भनिरहेको छ। पछि भविष्यमा कस्तो कानून ल्याउने भने सिफारिस गर्छ आयोगले, तर छानबिन गर्न हुँदैन भनेर सरकार भनिराखेको छ। पूर्व प्रधानमन्त्री
मन्त्री समेत रहेका ओलीको भनाइ छ 100 किलो सुन भनेर 1 महिना भन्दा बढी समाचार पढेको र सुनेको, तर पछि 61 किलो मात्रै भएको भन्दै 39 किलो सुन कहाँ गयो भन्दै प्रश्न पनि गरेका छन्। त्यस्तै उनले भेपमा ल्याएको 9 किलो सुन समेत कहाँ गयो भनेर प्रश्न गर्दै सुनमा भरिया समातेर नहुने र लगानी गर्ने व्यापारी समात्नु पर्ने बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई जनकपुरमा नागरिक अभिनन्दन गरिएको छ। जानकी मन्दिरमा पूजा पाठ र महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रको समुद्घाटन गर्न आएका राष्ट्रपति पौडेललाई जनकपुर धाममा उपमहानगरपालिकाको आयोजनामा नागरिक अभिनन्दन गरिएको हो। जनकपुर धामका मेयर मनोज शाहले राष्ट्रपति पौडेललाई अभिनन्दन पत्र प्रदान गरेका छन्। देश र लोकतन्त्रका लागि पुर्याएको योगदानको कदर गर्दै पौडेललाई मधेस देशका मुख्यमन्त्री सरोज कुमार यादव, नेकपा एमालेकी नेत्री जुली महतो, कांग्रेस नेता विमलेन्द्र निधि, जनकपुर धामका पूर्व मेयर बजरंग प्रसाद शाह लगायतले अभिनन्दन गरेका हुन्। राष्ट्रपति पौडेललाई प्रदान गरिएको अभिनन्दन पत्रमा मैथिली भाषा प्रयोग गरिएको छ। राष्ट्रपति पौडेललाई भगवान रामसँग तुलना गर्दै अभिनन्दन पत्रमा भनिएको छ, त्रेता युगमा भगवान राम जनकपुर धाम आएपछि नगरवासी हर्षित भएका थिए, त्यस्तै तपाईको आगमनले जनकपुरवासी हर्ष भएको बताइएको छ। यस्तै राष्ट्रपतिमा निर्वाचित भए लगत्तै नागरिकता विधेयक प्रमाणीकरण गरी ठूलो समस्या समाधान गरेको भन्दै पौडेलको प्रशंसा समेत गरिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणको अनुसन्धानको लागि छानबिन गर्न आयोग बनाउने र त्यसको कार्यादेश कस्तो हुने भन्ने विषयमा पहिले नै सहमति भइसकेको बताएका छन्। प्रधानमन्त्री सहित एमाले, कांग्रेस तथा अन्य पार्टीका शीर्ष नेताबीच कार्यदल गठनको विषयमा साउन 6 गते भएको सहमतिकै कार्यादेशबारे सहमति भएको विराटनगरमा प्रेस सेन्टर मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा श्रेष्ठले यस्तो बताएका हुन्। एमाले त्यसबेला भएको सहमतिलाई अहिले आएर पालना नगरी अर्को कुरा गरेको उनको भनाइ छ। कार्यादेश त पहिले नै तय भइसकेको छ। हामी अहिले के भन्न चाहन्छौं भने साउन 6 गते उच्च स्तरीय आयोग बनाउने विषयमै सहमति भएको छ। त्यति बेला कार्यादेशमा सहमति भइसकेको छ, श्रेष्ठले भने। प्रधानमन्त्री प्रमुख, प्रतिपक्षी दलका नेता, कांग्रेसका नेता र राष्ट्रिय पार्टीका सबै नेता बसेर कार्यदल बनेको छ। त्यही कार्यदलमा भएको सहमति अनुसार कार्यादेश बनेको हो, त्यही अनुसार बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। एमाले पहिले आफूले सही गरेको कार्यादेशलाई किन सहमति जनाउनु भएको छैन, त्यो उहाँहरूको कुरा भयो। उनले सीमानामा चोरी तस्करीमा कडाई गरेकै कारण राजस्व बढेको पनि दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोले सडक व्यापार व्यवस्थापन गर्ने काम महानगरको नभएको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उपमेयर डङ्गोलले यो समस्याको दिगो समाधान हुने गरी तत्काल एकीकृत नीति बनाउन संघीय सरकारलाई आग्रह समेत गरेका छन्। उनले यो समस्या देशभरकै सबै शहरमा भएको संघीय सरकारले दिगो समाधान दिने गरी आवश्यक एकीकृत नीति बनाउन ढिलाइ गर्न नहुने पनि स्पष्ट पारेकी छिन्। उपमेयर डङ्गोलले सो समस्या समाधानका लागि काठमाडौँ महानगरपालिकालाई दबाब दिने काम नगर्न पनि अनुरोध गरेकी छिन्। काठमाडौँ महानगरपालिकालाई कसैको दबाब भन्दा पनि सुझाव आवश्यक रहेको उनको भनाइ थियो। उपमेयर डङ्गोलले काठमाडौँ महानगरपालिकाका आफ्ना नीति र कार्यक्रम अनुसार अघि बढिरहेको पनि दावी गरेकी छिन्। संघीय सरकारले आवश्यक नीति कार्यक्रम बनाएर देशभरकै सडक व्यापारीको समस्या समाधान गर्नुपर्ने बताएका छिन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कांग्रेसलाई सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्काको पार्टी सदस्यता लिँदाको जस्तो बनाउन आवश्यक रहेको बताएका छन्। केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ कांग्रेस भन्दा पनि पुरानै कांग्रेस बनाउनका लागि नैतिकताको कसीमा उभिन आवश्यक रहेको बताएका छन्। कुनै बेला शेरबहादुर देउवाले पार्टी सदस्यता लिँदै गर्दाको कांग्रेस जस्तो थियो, पूर्णबहादुर खड्काले लिँदै गर्दाको जस्तो थियो, त्यस्तो कांग्रेस अहिले हामीले बनाउन सक्यौं भने हामी नयाँ जस्तो होइनौं, पुरानो जस्तो कांग्रेस बनाउने कुरामा पनि नैतिक कसीमा उभिन पर्छ जस्तो लाग्छ उनले भनेका छन्। नैतिक हिसाबले ठिक ठाउँमा उभिएर आफ्नो शासनकालमा जिम्मेवारी पाएको ठाउँमा डेलिभरी गर्न सकेको खण्डमा कांग्रेसलाई कुनै कुराले पनि परास्त गर्न नसक्ने उनको भनाइ छ। कांग्रेस बदल्ने कुराको मर्म कांग्रेसलाई कांग्रेस जस्तो बनाउनु रहेको उनको भनाइ रहेको थियो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सरकारले गति लिन खोज्दा ब्रेक लागेको टिप्पणी गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले सरकार अघि बढ्न खोज्दा हातखुट्टा बाँधिएको बताएका हुन्। म त्यही मन्त्री परिषदको मन्त्री हुँ, तर बीचबीचमा ब्रेक लाग्छ, अपरझट ब्रेक लाग्छ, एकदम 100 किलोमिटर प्रति घण्टाको रफ्तारमा अब कुदौं है भन्ने लाग्छ। त्यसपछि कहाँ कहाँबाट ब्रेक लाग्छ, कांग्रेस उपसभापति समेत रहेका गुरुङले भनेका छन्। बडो चिन्ताको विषय बनेको छ, गुरुङले भने। कांग्रेस सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै मन्त्री गुरुङले भने, निवेदन छ सभापति महोदय, यसरी एकदमै छिटो दौडिन खोज्दा हातखुट्टा बाँधियो भने सरकार अगाडि बढ्न सक्दैन। मन्त्रीले भनेको 2 दिनको घाम छाया हो भन्दै गुरुङले बाचुन्जेल राम्रो काम गरौं भन्ने सोचाइ भए पनि काम गर्न सहज नभएको बताएका छन्। गर्न खोजेको, मनले ताकेको, आँटेको काम सहज ढंगबाट गर्न नसकिरहेको अवस्था छ उनको भनाइरहेको छ। सरकारले भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकार ढल्ने कुरा आउने गरेको भन्दै उनले पार्टी सभापति शेरबहादुर देउवालाई नै प्रश्न गरेका छन्। जब हामी भ्रष्टाचारका काण्डहरू एकपछि अर्को खोल्दै जान्छौं तब फेरि यो गठबन्धन भत्किने कुरा आउँछन्, सरकार ढाल्ने कुरा आउँछन्। किन यसो भइराखेको छ सभापति महोदय, किन यस्ता आवाजहरू उठिरहन्छन्, कानून मन्त्री गुरुङले प्रश्न गरेका छन्। विशेष अदालतले गैर कानूनी सम्पत्ति आर्जनको मुद्दामा पूर्व मन्त्री रामकुमार श्रेष्ठ सहित 3 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्य यमुना भट्टराई र खुशी प्रसाद थारूको संयुक्त इजलासले उनलाई दोषी ठहर गरेको हो। उनले 4 करोड 45 लाख 27 हजार 668 रुपैयाँ गैर कानूनी रूपमा आर्जन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जनको मुद्दा दायर गरेको थियो। शिक्षकबाट सार्वजनिक सेवामा प्रवेश गरेका उनी निजामती सेवाको शाखा अधिकृत, उपसचिव, सहसचिव, सचिव भएर अवकाश भएका थिए। पूर्व मन्त्री श्रेष्ठ 2070 सालमा तत्कालीन प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा गठित चुनावी सरकारमा मन्त्री थिए। उनले पर्यटन, शान्ति तथा पुनर्निर्माण र युवा तथा खेलकुद गरी 3वटा मन्त्रालय सम्हालेका थिए। अख्तियारले उनी मन्त्री भइसकेको अवधिलाई समेत आधार मानेर अनुसन्धान गरेको थियो। नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले गुटगत गतिविधिले पार्टीलाई अँध्यारोतिर धकलिरहेको बताएका छन्। केन्द्रीय कार्य समितिको सोमबारको बैठकमा बोल्दै गुटले पार्टीलाई बलियो नबनाउने बताएका हुन्। तल्ला तहका कार्यकर्ताको सुझाव र भावना बमोजिम पार्टीमा निर्णय गर्ने अभ्यास बनाउनु पर्ने उनको भनाइ थियो। हाम्रै गतिविधिले पार्टीको भविष्यलाई अँध्यारोमा धकलिरहेको छ। पार्टीमा अनावश्यक रूपमा गुप्रिजम छ। गुप्रिजम त अधिवेशनमा हुनुपर्ने हो, तर पार्टीभित्र सधैँ गुप्रिजम हुन थाल्यो, यसैले पार्टीलाई राम्रो गरिरहेको छैन उनले भनेका छन्। अब पार्टी निर्माण प्रक्रिया समावेशी र तल्ला तहका कार्यकर्ताको मनोभावना बमोजिम हुनुपर्ने उनको भनाइ छ। उनले भने, जिल्ला सभापतिको मात्रै सुझाव लिएर पनि पुग्दैन, क्षेत्रीय तहबाट सुझाव लिएर निर्णय पुग्नुपर्छ। उनले पार्टीका भाद्री संस्थाहरू सक्रिय नहुँदा पार्टी र जनता बीचमा खाडल परेको बताएका छन्। नेविसंघमा बल्ल तथर्थ समिति बनेको छ, अरू पनि बन्दैछ। लामो समयदेखि अधिवेशन भएका छैनन्। दलित संघको 12-13 वर्षदेखि अधिवेशन नै भएको छैन। यस्तो भएपछि पार्टीमा आकर्षण कसरी हुन्छ उनले प्रश्न गरेका छन्। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघीय सरकारको नेतृत्व गरेकै दलले प्रदेश नामाकरणको विपक्षमा भएको आन्दोलनलाई उस्काइरहेको आरोप लगाएका छन्। गृह मन्त्रालयको विराटनगरमा आयोजना गरेको कार्यक्रममा उनले कोशीमा समस्या उत्पन्न गराउने र आयोगमा घिउ थप्ने काम केही राजनीतिक दलको केन्द्रीय नेतृत्वबाटै भएको आरोप लगाएका हुन्। प्रदेश सभाले राखेको नामको विपक्षमा केन्द्र सरकारका मन्त्री र सत्तारूढ दलका नेताहरूले अभिव्यक्ति दिएको र त्यसले आन्दोलनमा आगोमा घिउ थप्ने काम भइरहेको उनको भनाइ छ। मुख्यमन्त्री कार्कीले प्रश्न गरे, कुनै अमुक राजनीतिक पार्टीले केन्द्रमा बसेर त्यहाँ कोशीमा संवैधानिक कानूनी प्रक्रिया पूरा भएको नामलाई गलत भयो भनिदियो भने के हुन्छ? नामाकरण गर्दा संविधान मिचिएको हो कि होइन, कानून मिचिएको हो कि होइन? उनले नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै नामाकरणमा मतदान गर्दा गल्ती भयो भन्ने लागे पनि बाहिर भन्न नमिल्ने बताएका छन्। मन्त्रीहरू बोलेर हिँडिरहनु भएको छ, उहाँलाई अधिकार छ कि छैन? प्रदेशले गरेको नियतमा तिमीले गरेको नामाकरण गलत भयो भन्ने पहिचानको आन्दोलनको नाममा नेकपा एमाले प्रति मात्र लक्षित गरिएको मुख्यमन्त्री कार्कीले बताएका छन्।
राहत शिक्षक र पेन्सन वञ्चित शिक्षकले सोमबार आन्दोलनलाई जारी राख्दै बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। उनीहरूले संसदमा प्रस्तुत भएको शिक्षा विधेयक र सरकारसँग गरिएको नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताको विरोध गरेका हुन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिले असोज 5 गते नेपाल शिक्षक महासंघ र सरकारबीच भएको सम्झौताले आम शिक्षक कर्मचारीको मान मार्दन भएको र सो सम्झौताको विरोध भण्डाफोर गर्दै सम्पूर्ण राहत शिक्षकको स्थायी व्यवस्थापनका लागि आवेदन जारी राख्ने बताइएको छ। यस्तै पेन्सन वञ्चित शिक्षक केन्द्रीय संघर्ष समितिले पनि सम्पूर्ण शिक्षक कर्मचारीको माग र मुद्दालाई सरकारले सम्बोधन नगरेसम्म आन्दोलन जारी राख्ने निर्णय गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा शीर्ष नेताहरूले श्रीमती सम्धिनी छोरी ज्वाइँलाई मनोनित गरेर जम्बो पदाधिकारी बनेको छ। अध्यक्ष महन्त ठाकुरले नेताहरूसँग परामर्श गरेर 63 जना पदाधिकारी बनाएका छन्। पछिल्लो कार्यकारिणी बैठकले केन्द्रीय समिति विस्तार गर्ने जिम्मा ठाकुरलाई दिएको थियो। त्यसअनुसार पदाधिकारी र केन्द्रीय सदस्य थप गरेका हुन्। उनले राजेन्द्र महतोसँगै शरदसिंह भण्डारी र अनिल कुमार झालाई पनि वरिष्ठ नेता बनाएका छन् भने वरिष्ठ सह अध्यक्ष सवेन्द्रनाथ शुक्लालाई बनाएका छन्। ठाकुरले सम्धि उमाकान्त झालाई वरिष्ठ उपाध्यक्ष बनाएका छन्। पूर्व प्रदेश प्रमुख समेत रहेका उनकी कार्यकारिणी सदस्य थिए। अहिले उनलाई वरिष्ठ उपाध्यक्ष बनाइएको छ। उनीसँगै जितेन्द्र सुनहार, लक्ष्मण लाल कर्ण, अकबर अहमद शाह, निर्जला राउत र प्रदीप नारायण यादवलाई पनि वरिष्ठ उपाध्यक्ष बनाइएको छ। ठाकुरले सम्धिनी इन्द्र झालाई उपाध्यक्ष बनाएका छन्। उनी समानुपातिक तर्फ मधेसी कोटामा पहिलो नम्बरमा थिइन्। थ्रेस होल्ड नकटेपछि संसद बन्न नपाएकी उनी पार्टीमा उपाध्यक्ष बनेकी छिन्। ठाकुरले छोरी मीनाक्षी झालाई केन्द्रीय सदस्य बनाएका छन्। सम्धि उमाकान्त झा भतिजो सञ्जीव झालाई सचिव बनाएका छन्। वरिष्ठ नेता महतोको भतिजो उपेन्द्र महतोलाई महासचिव बनाएका छन्। उनी हाल प्रदेशसभा सदस्य हुन्। पार्टीमा सह महासचिव थिए। यस्तै महतोका ज्वाइँ अनिल महासेठ महासचिव बनेका छन्। उनी पार्टीको केन्द्रीय सदस्य मात्र थिए। अर्का वरिष्ठ नेता भण्डारीले श्रीमती निर्जला राउतलाई वरिष्ठ उपाध्यक्ष बनाएका छन् भने छोरी सृष्टि सिंह भण्डारीलाई सचिव बनाएका छन्। पोखरामा उपचारको क्रममा बिरामीको मृत्यु भएपछि बिरामीका आफन्तले मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि हातपात गरेका छन्। चिकित्सकमाथि हातपात भएपछि अस्पताल परिषद तनावग्रस्त बनेको थियो। कास्कीका प्रहरी प्रवक्ता डीएसपी श्रावण विकका अनुसार लमजुमको सुन्दर बजार नगरपालिका 6 की 57 वर्षीय सुकमाया दुराको उपचारको क्रममा मृत्यु भएको थियो। बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले चिकित्सकमाथि हातपात गरेको विकले बताएका छन्। चिकित्सकमाथि हातपात भएपछि केही तनाव उत्पन्न भएको थियो। त्यहाँ ठूलो संख्यामा प्रहरी परिचालन गरिएको डीएसपी विकले बताएका छन्। विकका अनुसार चिकित्सकमाथि हातपात गर्ने बिरामीका आफन्त पहिचान गर्ने प्रयास भइरहेको छ। अस्पतालले भने यस बारेमा जानकारी दिएको छैन। नेपाली कांग्रेसको विधानको दफा 59ले भन्छ पार्टीको कुनै तहको अधिवेशनमा उम्मेद्वार भए पराजित भएको व्यक्ति सोही अधिवेशनको अवधिमा सोभन्दा माथिल्लो वा तल्लो तहको कुनै पनि पदमा उम्मेद्वार हुन पाउने छैन। विधानको यसै धारालाई सभापति शेरबहादुर देउवाले उल्लङ्घन गरेर केन्द्रीय सदस्य मनोनित गरेको भन्दै कांग्रेसमा असन्तुष्टि बढेको छ। गत महाधिवेशनमा तल्लो तहमा पराजितलाई सभापति देउवाले केन्द्रीय समितिमा मनोनित गरेको संस्थापन इतरको दाबी छ। अर्जुन प्रसाद जोशी, भरत शाह, किरण राज शर्मा पौडेल, लक्ष्मी खतिवडा, गीता साईलाई केन्द्रीय सदस्य बनाएको विधिप्रति प्रश्न उठेको छ। विराटनगरको माछापुछ्रे बचत तथा ऋण सहकारी संस्था पदाधिकारी र सञ्चालकले सर्वसाधारणको झण्डै 9 करोड 26 लाख रुपैयाँ हिनामिना गरेको खुलेको छ। सहकारी संकटमा परेको थाहा पाएर बचत फिर्ता लिन गएका सर्वसाधारण कार्यालय बन्द गरेर सञ्चालक सम्पर्क विहीन भएपछि निराश भएका छन्। प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालयले गरेको छानबिनका क्रममा सर्वसाधारणले जम्मा गरेको 9 करोड 25 लाख 91,601 रुपैयाँ सञ्चालकले हिनामिना गरेको खुलेको थियो। सहकारीका अध्यक्ष अमलेश कुमार कर्ण हुन्। तत्कालीन विवेकशील साझा पार्टी मोरङका अध्यक्ष उनी 2 पटक विराटनगरको मेयरमा उठेका थिए। सहकारीका अर्का सञ्चालक प्रभाकर थापा नेपाली कांग्रेसको युवा संगठन तरुण दल मोरङको पूर्व अध्यक्ष हुन्। सञ्चालक सम्पर्क विहीन भएपछि प्रदेश सहकारी रजिस्टर कार्यालयले जिल्ला सहकारी संघ मोरङका सदस्य उमेश गुरुङको समय जगतमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो।
समितिले अध्यक्ष कर्णसहित 4 जना सञ्चालकले 9,25,91,601 रुपैयाँ हिनामिना गरेको निष्कर्ष सहितको प्रतिवेदन कार्यालयलाई बुझाएको थियो। हिनामिना भएको रकमको आधा सहकारीका पूर्व सचिव तथा व्यवस्थापक अमित कार्कीले तिर्नुपर्ने देखिएको छ। कार्कीले 4,73,74,956 रुपैयाँ खर्च हिनामिना गरेको छानबिनका क्रममा देखिएको कार्यालयले जनाएको छ। समितिले कार्कीबाट रकम असुल गर्न सुझाव दिएको थियो। कार्कीले सहकारीको रकम आफ्नो ब्याङ्क खातामा राखेर कारोबार गर्ने गरेको छानबिनका क्रममा देखिएको थियो। कार्कीले 2वटा ब्याङ्कबाट 5,25,00,000 रुपैयाँ शंकास्पद कारोबार गरेको देखिएको छानबिन समितिले जनाएको छ। सहकारीका पूर्व सचिव तथा सञ्चालक प्रभाकर थापाको नाममा 1,60,33,402 रुपैयाँ छ। उनले सो रकम हिनामिना गरेको समितिको दाबी छ। सहकारीका अध्यक्ष अमलेश कर्णको नाममा 1,47,73,275 रुपैयाँ गोलमाल गरेको प्रतिवेदनमा छ। सहकारीका कोषाध्यक्ष राधादेवी लिम्बुले 1,43,79,966 रुपैयाँ हिनामिना गरेको प्रतिवेदनमा छ। छानबिन समितिले सहकारीले लगानी गरेको ऋण असुल भएको अवस्थामा असुल भए बराबरको रकमको दायित्वबाट मुक्त गर्न सकिने र अपुग र नोक्सानी भएको रकम सञ्चालकले बेहोर्नुपर्ने बताइएको छ। संसदहरूले 3वटै तहका जनप्रतिनिधिको तलब सुविधा बारे छुट्टै ऐनको आवश्यकता औंलाएका छन्। सरकारले केही नेपाल ऐन संशोधन विधेयकमा मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049 मा राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम मन्त्रीहरूको तलब सुविधा हुने कानूनी व्यवस्थाको प्रस्ताव गरेको छ। यस प्रस्ताविक व्यवस्थामा संशोधन हालै नेकपा एमालेका सांसद दामोदर पौडेल, बैरागी र बलराम अधिकारीले सबै तहका जनप्रतिनिधिहरूको तलब सुविधा बारे छुट्टै ऐनको आवश्यकता आएका हुन्। राष्ट्रपतिदेखि संघ प्रदेश र स्थानीय तह सबै जनप्रतिनिधिहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी छुट्टै एकीकृत ऐन ल्याउनु पर्ने संसदद्वय पौडेल र अधिकारीले छुट्टा छुट्टै हालेको संशोधनमा उल्लेख गरिएको छ। शुल्क पुनरावलोकन समितिले इन्जिनियरिङको स्नातक तहको अध्ययन शुल्क 5,54,000 बनाउन सुझाव दिएको छ। इन्जिनियरिङ अध्ययन संस्थाले नयाँ शैक्षिक सत्रदेखि पूर्ण शुल्कीय तर्फको शैक्षिक शुल्क वृद्धि गरेर 7,75,000 पुर्याएपछि सुरु भएको विद्यार्थी आन्दोलन पूर्ण शुल्क निर्धारण गर्ने सहमतिपछि फिर्ता भएको थियो। इन्जिनियरिङ अध्ययन संस्थानको डिन कार्यालयले गत भदौ 19 गते गठन गरेको पुल्चोक क्याम्पसका सहप्राध्यापक डाक्टर हरिराम पराजुलीको संयोजकत्वमा 11 सदस्यीय समितिले नयाँ शुल्कको प्रस्ताविक डिन कार्यालयलाई 26 भदौमा निवेदन बुझाएको थियो। समितिले निवेदन बुझाए पनि डिन कार्यालयले भने नयाँ शुल्क निर्धारण गर्न सकेको छैन, जसका कारण विद्यार्थीको भर्नाको लागि प्रवेश परीक्षा अनिश्चित बनेको छ। भदौ 25 गतेदेखि भर्नाका लागि प्रवेश परीक्षा लिने तयारी गरेका क्याम्पसहरूले शुल्क विवादको कारण स्थगित गरेका छन्। संस्थागत अन्तर्गत पुल्चोक इन्जिनियरिङ क्याम्पस, थापाथली इन्जिनियरिङ क्याम्पस, पोखराको पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पस, धरान इन्जिनियरिङ क्याम्पस र चितवन इन्जिनियरिङ क्याम्पसमा पढाइ हुने गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँमा भण्डारण गरिएको 70,000 किलो चिनीको गोदाममा सिल गरेको छ। चिनीको अस्वाभाविक मूल्य वृद्धि भएको सन्दर्भमा अनुगमन गर्ने क्रममा गएको बिहिबार शंकास्पद गोदाममा सिल गरेको विभागका निर्देशक आनन्दराज पोखरेलले जानकारी दिएका छन्। काठमाडौँको कोलेश्वरमा रहेको गुहेश्वरी ट्रेड लिङ्कको गोदाममा कृत्रिम भण्डार गरेर राखिएको र लेबल अस्पष्ट भएको चिनीको गोदाम सिल गरेर गुणस्तर जाँचका लागि नमुना प्रयोगशालामा पठाइएको बताइएको छ। भाउ बढाएर कालोबजारी गरेको बारेमा पनि अध्ययन गरिरहेको तर प्रमाण नभेटेकाले गुणस्तर मापनको प्रतिवेदन पर्खिएको बताइएको छ। केही समयदेखि चिनीको भाउ अस्वाभाविक रूपमा बढिरहेको छ। 1 महिना अघिसम्म किलोको 100 रुपैयाँ पर्ने चिनी अहिले 130 रुपैयाँ भन्दा धेरै पुगेको छ। वैदेशिक रोजगारीमा पोल्यान्ड पठाइदिने भन्दै रकम ठगी गर्ने मेन पावर सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 6 घर भई हाल काठमाडौँ महानगरपालिका 3 वसुन्धरा बस्ने 42 वर्षीय राप्ती मेन पावरका सञ्चालक रविन्द्र अधिकारी हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले पोल्यान्ड पठाइदिने भन्दै पीडित प्रेम तमाङसँग 4 जनाबाट 27,25,000 रुपैयाँ लिई फरार रहेका अधिकारीलाई वसुन्धराबाट नियन्त्रणमा लिएको थियो। अधिकारीले पोल्यान्डमा फुड पार्किङमा काम लगाइदिने र महिनाको 1 लाख भन्दा बढी तलब हुने प्रलोभनमा पारी पीडितबाट 27,25,000 रुपैयाँ उठाई फरार रहेको प्रहरीले जनाएको छ।
सरकारले एकै वर्षमा 162 वटा ठेकेदारलाई कालो सूचीमा राखेको छ। आर्थिक वर्ष 2079-80 सार्वजनिक खरिद अनुगमन कार्यालयले 150 भन्दा बढी ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेको हो। एकै वर्षमा यति धेरै बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीहरू कालो सूचीमा परेको इतिहासमै पहिलो हो। यसअघि आर्थिक वर्ष 2077-78 मा 104 वटा ठेकेदार कम्पनीहरू कालो सूचीमा परेका थिए। कालो सूचीमा परेको अवधिभरि कम्पनीले नयाँ ठेक्कामा भाग लिन पाउँदैनन्। ठेक्का परेपछि सम्झौता नै गर्न नपाउने र सम्झौता अनुसार काम नगर्ने ठेकेदारहरूलाई सम्बन्धित सार्वजनिक निकायको सिफारिसमा कालो सूचीमा राख्ने गरिन्छ। पछिल्ला वर्षमा काम रकम कबुल गरेर ठेक्का हात पार्न खोज्ने र ठेक्का हात पारेपछि अलपत्र छाडेर हिँड्ने क्रम बढेको छ। अविरल वर्षाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी रुभानमा परेको छ। सेती प्रादेशिक अस्पतालको वार्ड समेत जलमग्न भएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक कुलदीप चन्दका अनुसार सेती अस्पतालको प्रसुति वार्ड र शल्यक्रिया कक्षमा पनि पानी पसेको छ। वार्डमै पानी पसेपछि बिरामी र तिनका आफन्तलाई समस्या भएको छ। आइतबार रातिदेखि अविरल वर्षाका कारण धनगढी बजार क्षेत्रका एलएन चोक, विशाल नगर, हसनपुर क्षेत्र जलमग्न भएका छन्। पानीको निकास नहुँदा धनगढी महानगरपालिकाका वडा नम्बर 1, 3, 4 मा बढी डुबान भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। चाडपर्व सुरु भएसँगै चोरीका घटना बढ्न थालेका छन्। प्रहरीका अनुसार केही दिन यता काठमाडौँ, भक्तपुर लगायतका क्षेत्रमा चोरीका घटना बढेका उजुरी पर्न थालेको छ। प्राय दिउँसो तथा रातिको समयमा चोरीका घटना बढ्न थालेको प्रहरीले जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कड्यातले काठमाडौँको घट्टेकुलो चोक नजिक बस्ने चन्द्रकेशरी बज्राचार्यको घर, भक्तपुरको गट्ठा घर स्थित अरनीको बस्तीमा बस्ने सबिन नेरौलाको कोठा र भक्तपुरको धतीकोट नयाँ बस्तीकी सानुमाया चित्रकारको कोठामा चोरी भएको बताइएको छ। उनका अनुसार बज्राचार्यको घरबाट नगद 1,60,000, विभिन्न सुन तथा चाँदीका गहना र पूजा गर्ने सामान गरी करिब 6,66,000, निरौलाको कोठाबाट ल्यापटप, घडी र नगद गरी करिब 1,07,000 तथा चित्रकारको कोठाबाट करिब 9,65,700 बराबरको धानमाल चोरी भएको छ। प्रहरीले सामान चोरी गरी फरार भएका व्यक्तिको खोजी गर्नुको साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मेला पर्व तथा चाडपर्व नजिकिँदै गरेकाले चोरी गर्नेहरू सक्रिय हुने हुँदा आवश्यक सावधानी अपनाउन प्रहरीले सबैलाई आग्रह गरेको छ। पहिरोमा पुरिएर गुल्मीमा एकजनाको ज्यान गएको छ। पहिरोमा पुरिएर प्युठानको बहुमुखी गाउँपालिका 3 का 17 वर्षीय डोरबहादुर घरतीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन कुशल प्रधानले जानकारी दिएका छन्। रेसुङ्गा नगरपालिका 3 भाटगाउँमा शेरबहादुर बेलवासीको घर निर्माण गर्ने क्रममा माथिबाट पहिरो खस्दा घरतीको घटनास्थलमै ज्यान गएको एसपी प्रधानले बताएका छन्। पहिरोमा परेर घरधनी 79 वर्षीय शेरबहादुर बेलवासी र प्युठानको गौमुखी 3 का 24 वर्षीय टेकबहादुर घरती घाइते भएका छन्। गुल्मीमा गएको 3 दिनदेखि लगातार पानी परिरहेको छ। क्रिकेटर सन्दीप लामिछानेले एसियाली खेलकुद खेल्न नसक्ने बताएका छन्। सन्दीप विरुद्ध परेको बलात्कार मुद्दाको अन्तिम सुनवाई सरेपछि नेपाल क्रिकेट संघ क्यानले लामिछानेलाई चीन पठाउन चाहेको थियो, तर उनले मानसिक रूपमा आफू प्रतियोगिता खेल्न तयार नभएको बताएका छन्। मैले बोलाएर कुरा गरेको थिएँ, उसले मानसिक रूपमा तयार छैन भन्ने जानकारी आएको छ, क्रिकेटर संघका अध्यक्ष चतुरबहादुर चन्दले भने। उनका अनुसार सन्दीपको जवाफपछि सोमबारका लागि तय भएको क्रिकेट समेत रद्द भएको छ। क्रिकेटर सन्दीप विरुद्ध बलात्कारको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ। बंगलादेशमा यस वर्ष हालसम्म 1,87,725 जनामा डेङ्गुको संक्रमण देखिएकोमा 900 भन्दा बढीको मृत्यु भएको स्वास्थ्य विभागले जनाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा महानिर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सेप्टेम्बरमा 316, अगस्तमा 342 र जुलाईमा 204 गरी कुल 909 जना डेङ्गु संक्रमित बिरामीको मृत्यु भएको हो। महानिर्देशनालयका अनुसार सेप्टेम्बरमा 63,917, अगस्तमा 71,976 र जुलाईमा 43,854 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। दक्षिण एसियाली मुलुकमा स्थानीय समय अनुसार पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ भने 3,800 जनामा डेङ्गुको संक्रमण देखिएको छ। यस वर्ष हालसम्म निको नहुनेको संख्या 1,76,346 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले 8औं राष्ट्रिय लोकदोहोरी अवार्ड 2080 को आयोजना गरेको छ। रिपोर्ट्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उपत्यका समन्वय समितिले कार्यक्रम आयोजना बारे जानकारी गराएको हो। कार्यक्रम आगामी असोज 11 गते राष्ट्रिय नाचघर जमलामा हुनेछ। उक्त अवार्ड 24 वटा विधामा वितरण गरिने बताइएको छ। साथै दीर्घ साधना सम्मान लगायत 8 अन्य विभिन्न विधामा पनि सम्मान प्रदान गरिने बताइएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिका अध्यक्ष अर्जुन थापा मगरले अवार्ड समग्र दोहोरी क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई प्रदान गरिने बताइएको छ। उपत्यका समन्वय समितिले विभिन्न 8 वटा विधामा सम्मानित हुने व्यक्तिहरूको नाम समेत सार्वजनिक गरेको छ। समन्वय समितिले नगद राशि सहित लाइफ टाइम एचिभमेन्ट सम्मान कृष्ण सुधा ढुङ्गानालाई नगद राशि सहित प्रदान गर्ने बताइएको छ। त्यसै गरी संस्थागत स्रष्टा सम्मानबाट राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष पुरुषोत्तम न्यौपानेलाई प्रदान गरिने बताइएको छ। लोकगीतको क्षेत्रमा 10 वर्षसम्मको योगदान र सफलतालाई सम्मान गर्दै एक नारायण भण्डारी दर्शक स्रष्टा सम्मान प्रदान गरिने अध्यक्ष थापा मगरले बताएका छन्। लोक संगीतलाई माथि उठाउनका लागि योगदान दिएका राजकुमार राईमाझीलाई लोक पत्रकारिता सम्मान प्रदान गरिने भएको छ। सदाबहार लोकगीतमा बामरी फुलको बोट गीतलाई सम्मान प्रदान गरिने अध्यक्ष थापा मगरले बताएका छन्। त्यसैगरी लोकदोहोरी कलाकार सास सम्मान नगद राशि सहित कृष्ण आसुलाई र लोकदोहोरी उपत्यका विशिष्ट सम्मान समाजसेवी सपना रोकालाई प्रदान गरिने बताइएको छ। लोकदोहोरी अवार्ड विशेष सम्मान शिव हमालाई प्रदान गरिने बताइएको छ। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष एवं उपत्यका समन्वय समितिका प्रमुख संरक्षक दुर्गा राईमाझी, पूर्व अध्यक्ष वरिष्ठ गायक चन्द्र शर्मा, कोषाध्यक्ष अमृत अधिकारी, सदस्य एवं उपत्यका समन्वय समितिका निवर्तमान अध्यक्ष सुजन लम्साल, सहसचिव राजकुमार राईमाझी, वरिष्ठ अभिनेता सुदर्शन आचार्य, उपत्यका समन्वय समितिका संरक्षक सुभाष खड्का र लोक संचारकर्मी नेपालका उपाध्यक्ष चन्द्रमणि गौतम लगायतको सहभागिता रहेको थियो। नागरिकता र लिखत सम्बन्धी कसुरमा संलग्न रहेको आरोपमा प्रहरीले एक भारतीय नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। निजलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। पक्राउ परेमा भारतको बिहार राज्य पूर्वी चम्पारण वडा नम्बर 10 खरतर स्थायी वतन भएका रौटहटको साबिक सरबुझा गाविस वडा नम्बर 9 बाट नागरिकता लिएका जग्गा चौधरी भने जग्गा प्रसाद जयसवाल रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय प्रहरी प्रवक्ता तथा प्रहरी परीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार जयसवाल समेत भएको नागरिकता तथा लिखत सम्बन्धी कसुरको अनुसन्धानको सिलसिलामा चौधरीले विक्रमसम्म 2063 मा नागरिकता बनाउने टोली स्थलगत रूपमा खटिएको समयमा झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको अनुसन्धानबाट खुलेको छ। निजले नागरिकता प्राप्त गरी नेपालका विभिन्न स्थानमा व्यापार व्यवसाय समेत गरी बसेको र जग्गा चौधरी नामको भारतीय आधार कार्ड र जग्गा प्रसाद जयसवालको नामको नेपाली नागरिकताबाट लिएका सवारी चालक अनुमति पत्र समेतका नेपाली कागजात फेला परेको प्रहरीले जनाएको छ। जयसवाललाई नागरिकता तथा लिखत सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय रौटहटमा पठाई अनुसन्धान भइरहेको प्रवक्ता रेग्मीले बताएका छन्। आज कोशी गण्डकी बागमती प्रदेशका केही ठाउँमा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखा अनुसार हाल मनसुनको न्यूनचापी रेखा पश्चिम सरदर स्थानको आसपास र पूर्वमा सरदर स्थान भन्दा माथि अवस्थित रहेको छ। साथै भारतको दक्षिण पूर्वी उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापी क्षेत्रको समेत प्रभाव रहेको छ। महाशाखा अनुसार आज देशैभर आंशिकदेखि सामान्य बदली रहे गण्डकी प्रदेशको थोरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा वर्षाको सम्भावना रहेको छ। कोशी गण्डकी र बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति पनि देशैभर आंशिकदेखि सामान्य बदली रहने भन्दै महाशाखाले कोशी बागमती र मध्य प्रदेशका थोरै तथा बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्टाङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। समाचारको अन्त्यमा मोबाइल देखाएर खाना खुवाउँदा बालबालिकामा कस्तो असर पर्छ तपाईलाई जानकारी। अहिले गाउँघरको कहानी नै बनिसकेको छ। बालबालिकालाई मोबाइल देखाएर खाना खुवाउने, बच्चालाई खाना खुवाउनु अघि उसलाई मनपर्ने कार्टुन देखाउने वा गेम खेल्न दिने बानी भइसकेको छ। यसो गर्दा बालबालिका मोबाइलमा भुलिने र खाना खुवाउन सहज हुने ठान्छन् अभिभावकहरू। तर के यसरी बच्चालाई मोबाइल देखाएर खाना खुवाउँदा सही हो? यसरी खाना खुवाउँदा बच्चालाई केही
केही नकारात्मक असर पर्छ कि पर्दैन तपाईलाई जानकारी गराउँछौं। मोबाइल देखाएर खाना खुवाउँदा वा खाँदा तत्काल मात्रै होइन दीर्घकालीन रूपमा पनि असर गर्छ, किनकि तिनीहरूले भोक लागे पनि नलागे पनि खाना खाएका हुन्छन्। यसरी खाना खुवाउँदा खानामा भन्दा मोबाइलमा बालबालिकाको ध्यान हुन्छ। जे खुवाए पनि खाएको थाहा हुने, तर के खुवाउँदैछ, कस्तो खाँदैछु भन्ने कुरा उनीहरूलाई थाहा हुँदैन। जसले रुचि नभएका खानेकुरा पनि खाने र पेट टन्न भए पनि खाइरहने पोषणविदहरूले बताएका छन्। रुचि नभएका खानेकुरा खाँदा निल्न त सक्ने तर पचाउन नसक्ने बताइएको छ। बालबालिकालाई खाना खुवाउँदै गर्दा वा खुवाइसके पछाडि वाक वाक गर्ने बान्ता गर्ने गर्छन्। यसरी खुवाउँदा खाना पचाउन नसकेर पेट गडबड हुने तथा अन्य स्वास्थ्य समस्या हुन सक्छ। अभिभावकले खासै ध्यान दिएको देखिँदैन। अभिभावकलाई जसरी हुन्छ खाना खाइ पुग्ने मानसिकता भइसकेको छ। मोबाइल वा टिभी देखाएर खुवाउनु स्वास्थ्यवर्धक नहुने बताइएको छ। यसलाई विष अभ्यास पनि भनिन्छ। खाना रमाएर खानु भन्दा पनि मोबाइलमा भिडियो हेरेर रमाइएको हुन्छ। त्यसैले उसले के खाएको भन्ने नै थाहा हुँदैन। उसले खाना खाएर शरीरलाई चाहिने पोषक तत्त्व प्राप्त गरे पनि पाचन प्रक्रिया भने सहज हुँदैन। मोबाइलमा बच्चाले कस्तो भिडियो हेरिरहेको हुन्छ भन्ने कुराले पनि फरक पर्छ। खाना पचाउनका लागि चाहिने इन्जाम विकास हुन सक्दैन। यसबाट पाचन प्रक्रियामा गडबडी हुन्छ। खाना र मस्तिष्क बीच अटुट सम्बन्ध हुने डाक्टरहरूले बताएका छन्। पेटमा भोकको महसुस भए पनि दिमागले खानाको माग गर्छ। खाना अघि आउँदा मुखमा पानी आउने र उत्साहित हुने हुन्छ। स्वाद लिएर पचाउन पनि सजिलो हुन्छ, किनकि खाना पचाउन आवश्यक इन्जिम उत्पादन हुन पर्छ। मोबाइल देखाएर खाना खुवाउँदा बालबालिकाको दिमाग एउटै ठाउँमा केन्द्रित हुन सक्दैन। खाना खान लागेको भनेर पहिले नै सचेत नहुँदा खाना खाँदा शरीरमा खाना पचाउन निस्किनु पर्ने एन्जाम अर्थात् पाचन रस जति चाहिने हो त्यति निकाल्न सक्दैनन्। त्यसले गर्दा पाचन प्रक्रियामा गडबडी हुन सक्छ। मोबाइलमा हिंसात्मक आक्रमण दृश्य हेरिरहेको छ भने त्यसले दिमागमा तनाव सिर्जना गर्छ, जसले गर्दा शरीरमा कोर्टिसोल हार्मोन शरीरमा कोर्टिसोल हार्मोन अर्थात् तनाव हार्मोन उत्पन्न हुन्छ। यसले पाचन प्रक्रिया गडबड गर्ने, मुटुको चाल बढ्ने, रक्त सञ्चारमा गडबड हुने समस्या आउँछ। मोबाइल, टेलिभिजन वा ल्यापटप देखाएर खाना खुवाउने बानीले बच्चा अत्याधिक रिसाउने, जिद्दी हुने, आफ्नो इच्छा पूर्ति गर्न जे पनि गर्ने, निराश हुने, उत्साहित नहुने, एउटै ठाउँमा ध्यान केन्द्रित गर्न नसक्ने, सोच्ने क्षमता कमी हुने, स्मरण शक्तिमा कमी हुने जस्ता समस्या आउने बताइएको छ। यस्तै समाजमा घुलमिल नहुने, पाचन प्रक्रियामा असर पर्ने समस्या पनि यसले निम्ताउन सक्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। यस्तै समाचार दैनिक हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।